नमस्ते। आज 29 गते आइतबारको भिडियो लिएर उपस्थित भएको छु। आजको टपिक मैले सबैभन्दा सुरुमा तपाईहरुलाई म एसआईपी एन्ड इक्विटीको रजिस्ट्रेसन प्रोसेस के हो त्यो प्रोसेसमा देखाइदिने छु। त्यसैगरी आजको टपिक मैले बेसिक लिएको छु फन्डामेन्टलबाट। अथराइज क्यापिटल के हो, इस्युड क्यापिटल के हो, सब्सक्राइब क्यापिटल के हो र पेड अप क्यापिटल के हो र प्रमोटर र पब्लिक के हो र प्रमोटर र पब्लिक कति बेला कन्भर्टेबल हुन्छ, कन्भर्ट हुन्छ। पब्लिक प्रमोटर टोटली कति बेला कन्भर्ट हुन्छ पब्लिकमा। यी यावत कुराहरुमा तपाईले डिस्कसन गर्नुहुन्छ र नेप्सेको एनालाइसिस चाहिँ छँदैछ। नेप्सेको पार्ट, नेप्सेको एनालाइसिस छँदैछ। अबको सपोर्ट कति छ, अबको रेजिस्टेन्स कति छ, इन्डिकेटरले के भन्छ, आज बाइ गर्ने या सेल गर्ने, यी यावत कुरा त छँदैछ। सबैभन्दा सुरुमा तपाईहरुलाई आज स्लाइडमा आए। स्लाइडमा आउँदाखेरि तपाईहरुलाई आजको टपिक भनेको बेसिक नै हो। फन्डामेन्टलको चाहिँ बेसिक पार्ट हो। यहाँ तपाईहरुले के देख्नुहुन्छ भन्दाखेरि धेरै सुन्नुहुन्छ अथराइज क्यापिटल, अथराइज सेयर क्यापिटल, इस्युड सेयर क्यापिटल, सब्सक्राइब सेयर क्यापिटल, पेड अप क्यापिटल, राइट सेयर, बोनस सेयर, स्वेट इक्विटी सेयर र पार भ्यालु, फेस भ्यालु, इस्यु प्राइस, सेयर प्रिमियम, डिस्काउन्ट बुक भ्यालु र मार्केट भ्यालु। यी भनेको नर्मल टर्म्सहरु हो। यी टर्म्सहरु के हुन् त? अथराइज क्यापिटल के हुन्, इस्यु क्यापिटल के हो, सब्सक्राइब क्यापिटल के हो, पेड अप क्यापिटल के हो र राइट सेयर के हो अथवा बोनस सेयर के हो। सबैभन्दा सुरुमा म तपाईलाई एक्सेलबाट पनि आउँछु। एक्सेलबाट पनि हामी एक्जाम्पल लिन्छौँ। सँगसँगै हामी केबाट आउँछ भन्दाखेरि तपाईलाई अथराइज क्यापिटल। अथराइज क्यापिटल भनेको कस्तो क्यापिटल भनेपछि जम्मा चारवटा टाइप छ यहाँ अथराइज क्यापिटल। सबभन्दा सुरुमा तपाईले के बुझ्नु पर्यो भन्दाखेरि तपाईले सबैभन्दा सुरुमा के बुझ्नुस्, तपाईको इक्विटी। इक्विटी के हो? इक्विटी मात्रै सुन्नुहुन्छ। इक्विटी के हो? हामी सबैको लाइफमा के हुन्छ भन्दाखेरि हामीलाई इक्विटीको आवश्यकता पर्छ। कुनै पनि बिजनेस रन गर्दाखेरि, कुनै पनि बिजनेस स्टार्ट गर्दाखेरि तपाईले सबैभन्दा सुरुमा के चाहिन्छ भन्दाखेरि इक्विटी चाहिन्छ। इक्विटी भनेको तपाईसँग भएको पैसा भनेको इक्विटी हो। तपाईसँग जति क्याश छ त्यो क्याश भनेको के त भन्दाखेरि इक्विटी हो। सपोज तपाई कुनै एउटा बिजनेस खोल्दै हुन्छ, तपाई या त दोकान खोल्न खोज्दै हुन्छ या त तपाईले के गर्न खोज्दै हुन्छ भन्दाखेरि कुनै पनि एउटा बिजनेस रन गर्न खोज्दै हुन्छ, या त म्यानुफ्याक्चरिङ, या त सर्भिस, या त ट्रेडिङ, या त अरु कुनै तपाईले टाइप्सको बिजनेस तपाईले खोल्दै हुन्छ भने सबैभन्दा सुरुमा तपाईले के चाहिन्छ भन्दाखेरि तपाईलाई इक्विटी चाहिन्छ। सपोज तपाईले एउटा कुनै दोकान रन गर्न खोज्नुभयो, दोकान रन गर्दाखेरि तपाईले के चाहिन्छ भन्दाखेरि कतिको क्यापिटल हो, जस्तै कतिको दोकान तपाईले अपरेट गर्न सक्नुहुन्छ भन्दाखेरि एउटा तपाईले कुनै म्यानुफ्याक्चरिङ युनिट खोल्नु खोज्नुभयो भने तपाईले के चाहिन्छ भने कतिको तपाईले क्यापिटल चाहिन्छ भनेपछि त्यो क्यापिटल भनेको चाहिँ इक्विटी हो। भनेपछि तपाईसँग कति छ? सपोज मसँग कति छ? 10 लाख रुपैयाँ छ भने त्यो 10 लाख तपाईले के भयो त? इक्विटी हो। मैले एउटा दोकान खोल्न खोज्दै छु, मसँग कति छ भन्दाखेरि 10 लाख रुपैयाँ मसँग क्याश छ भनेपछि त्यो भनेको तपाईको इक्विटी हो। भनेपछि 10 लाखले मात्र के हुँदैन भन्दाखेरि तपाईले दोकान खोल्दैन, अथवा 10 लाखले मात्र के गर्न सक्नु भन्दाखेरि तपाईले आफ्नो दोकान अपरेट गर्न सक्नुहुन्न। किन भन्दाखेरि अझै तपाईले के चाहिन्छ? केही फन्डिङहरु, केही क्यापिटलहरु चाहिन्छ तपाईले। भनेपछि यदि तपाईसँग 10 लाख छ भने यदि तपाई के गर्नुहुन्छ भन्दाखेरि बाहिरबाट बरो गर्नुहुन्छ भने मतलब, अथवा कुनै साथीसँग तपाई सपोर्ट लिनुहुन्छ, अथवा तपाई बैंक जानुहुन्छ, बैंकबाट तपाईले डेब्ट लिनुहुन्छ। भनेपछि त्यो भनेको चाहिँ के भयो त भन्दाखेरि इक्विटी भनेको तपाईको क्याश भयो र तपाई कहीँबाट बरो गर्नुभयो, साथीसँग बरो गर्नुभयो, कसैसँग बरो गर्नुभयो, त्यो भनेको के त भन्दाखेरि डेब्ट भयो। भनेपछि इक्विटी र डेब्ट मिलेर के हुन्छ भन्दाखेरि टोटली तपाईको चाहिँ कति फन्डिङ चाहिन्छ त्यो फन्डिङ तपाईसँग के हुन्छ? जुटाउँछ। भनेपछि यहाँ तपाईले सपोज यहाँ हामीसँग के छ भन्दाखेरि हामी के गर्छ भन्दाखेरि हाम्रो तपाई नेपालमा चाहिँ हामीसँग इक्विटी के हुँदैन भन्दाखेरि धेरै हुँदैन। हामीसँग स्किल भएको मेन पावरहरु धेरै छन्। नेपालमा तपाईले स्किल भएको चाहिँ धेरै भेट्नुहुन्छ तपाईले। तर के चाहिँ भेट्नु भन्दाखेरि स्किल छ तर इक्विटी छैन। इक्विटी नभइकन तपाईले के गर्न सक्नु भन्दाखेरि तपाईले कुनै पनि बिजनेस तपाईले अपरेट गर्न सक्नुहुन्न। र त्यो इक्विटी लिन कहाँ जान्छ भन्दाखेरि विदेश जानुहुन्छ र विदेश गएपछि के गर्नुहुन्छ? त्यो इक्विटी लिँदै तपाई त्यही विदेशमै के गर्नुहुन्छ भने हराउनुहुन्छ। अनि सबै स्किल पर्सन कहाँ गइरहेछ भन्दाखेरि बाहिर चाहिँ इक्विटी लिन बाहिर जान्छन् र त्यही इक्विटी लिँदै के गर्छ भन्दाखेरि बाहिरै उहाँले सेटल हुनुहुन्छ। भनेपछि त्यो भनेको चाहिँ एकदमै नेगेटिभ पार्ट हो हाम्रो कन्ट्रीको लागि। अब अथराइज क्यापिटल। अब सपोज अथराइज क्यापिटल हामीले के एजम्पसन गर्छौं भन्दाखेरि हामीले अथराइज क्यापिटल कति राखौं भने 20 लाख रुपैयाँ राखौं। सपोज 20 लाख रुपैयाँ हामीले अथराइज क्यापिटल राखौं।
भनेपछि सपोज हामीले 20 लाख रुपियाँ अथोराइज क्यापिटल राख्यौँ भने हामीसँग अब इस्युड सेयर क्यापिटल भनेपछि यो भनेको चाहिँ हाम्रो टोटली भयो। अथोराइज भनेको चाहिँ टोटली भयो। भनेपछि म्याक्सिमम भनेको चाहिँ जस्तै कि अथोराइज क्यापिटल भनेको के त भनेको हाइएस्ट एमाउन्ट अफ एन अर्गनाइजेसन क्यान इस्युड भनेपछि सबैभन्दा धेरै चाहिँ कति इस्यु गर्न सक्नुहुन्छ तपाईँले इन्जेक्ट गर्नुहुन्छ त्यो बिजनेसमा भने तपाईँले 20 लाख रुपियाँ तपाईँले इस्यु गर्न सक्नुहुन्छ। यदि अथोराइज सेयर क्यापिटल तपाईँले कति राख्नुहुन्छ भन्दाखेरि 20 लाख राख्नुभयो भने मतलब अब तपाईँले 20 लाख त मैले रजिस्टर्ड गरेँ अथवा अथोराइज क्यापिटल राख्ने मेरो दोकान कतिको सम्म खोल्नु ठिक्क हुन्छ भने मलाई 20 लाख रुपियाँ चाहिन्छ अनि मात्रै म दोकान खोल्न सक्छु भने नि तपाईँले के गर्नुहुन्छ भन्दाखेरि यहाँ अथोराइज क्यापिटल कति राख्नुहुन्छ 20 लाख तपाईँले राख्नुहुन्छ। भनेपछि अब 20 लाख राख्दाखेरि तपाईँसँग कति इक्विटी छ भनेपछि इस्युड कति गर्नुहुन्छ तपाईँले अब 20 लाख हुन्छ भन्ने छैन। भनेपछि मसँग कति छ भने मसँग इक्विटी अहिले चाहिँ इस्यु गर्दाखेरि चाहिँ म 10 लाख मात्रै इस्यु गर्न सक्छु भने तपाईँले के भयो त यो 10 लाख चाहिँ के भयो त इस्युड सेयर क्यापिटल भयो। भनेपछि 20 लाख चाहिँ अथोराइज क्यापिटल हो। म्याक्सिमम तपाईँले युज गर्दाखेरि चाहिँ म्याक्सिमम क्यापिटल चाहिँ अर्गनाइजेसनले कतिसम्म इस्यु गर्न सक्छ भन्दाखेरि तपाईँले 20 लाखसम्म मात्रै इस्यु गर्न सक्नुभयो। तर त्यो मध्येको मैले अहिले कति इस्युड गरेँ भने 10 लाख मात्रै मैले इस्यु गरेँ। त्यो 10 लाख इस्यु गर्दाखेरि चाहिँ मसँग अब प्रमोटर र पब्लिक दुईवटा हुन्छ। प्रमोटरलाई म कति इस्यु गर्छु र पब्लिकमा म कति इस्यु गर्छु। भनेपछि अब यदि प्रमोटरमा मैले कति गरेँ भन्दाखेरि 60% सपोज मैले के गरेँ भन्दाखेरि प्रमोटरमा इस्यु गरेँ र मैले कति पर्सेन्ट इस्यु गरेँ पब्लिकमा भने 40% मैले के गरेँ भन्दाखेरि पब्लिकमा इस्यु गरेँ। भनेपछि 40% हाम्रो के हुन्छ भन्दाखेरि पब्लिकमा इस्यु हुन्छ। सपोज हाम्रो पार भ्यालु कति हुन्छ भन्दाखेरि 100 रुपियाँको हाम्रो पार भ्यालु छ। जहिले पनि हाम्रो नेपालमा चाहिँ एउटा मात्रै के हुन्छ भन्दाखेरि पार भ्यालु जसको पार भ्यालु चाहिँ बढी छ कम छ त्यो भनेको चाहिँ सोल्टी होटल हो। अरू सबैको पार भ्यालु कति छ भने 100 रुपियाँ छ। भनेपछि अब हाम्रो अथोराइज क्यापिटल 20 लाख हो। हामीले इस्युड कति गर्यो भन्दाखेरि 10 लाख हो। इस्युड 15 लाख पनि गर्न सक्नुहुन्छ, इस्युड 5 लाख पनि गर्न सक्नुहुन्छ, त्यो तपाईँको कुरा हो। इस्युड तपाईँले 15 लाख पनि गर्न सक्नुभयो, इस्युड तपाईँले 5 लाख पनि गर्न सक्नुभयो। त्यो भनेको चाहिँ तपाईँको पार्टको कुरा हो के इस्यु गर्ने। अब प्रमोटरमा हामीले कति पर्सेन्ट इस्यु गर्यो भन्दाखेरि 60% इस्यु गर्यो भने यसको चाहिँ कति हुन्छ भन्दाखेरि हाम्रो 60% हुन्छ। सपोज यो हामीले 6 लाख रुपियाँ केमा इस्यु गर्यो भन्दाखेरि हामीले 6 लाख रुपियाँ हामीले प्रमोटरमा इस्यु गरौँ। अनि अर्को भनेको चाहिँ हामीले त्यसमा कतिमा इस्यु गर्यो भन्दाखेरि 40% हामीले यसको चाहिँ 40% हामीले केमा इस्यु गर्यो भन्दाखेरि पब्लिकमा इस्यु गरौँ। भनेपछि हामीले 4 लाख रुपियाँ चाहिँ पब्लिक भयो र 6 लाख रुपियाँ के भयो त हाम्रो प्रमोटर हो। भनेपछि प्रमोटर हाम्रो 6 लाख भयो, पब्लिक कति भयो त 4 लाख हो। अब 4 लाख प्रमोटर हो भने तपाईँले नम्बर अफ आउटगोइङ सेयर कति भयो त भने प्रमोटरको भयो 6000 अनि पब्लिकको कति हो भने जम्मा कति भयो त 4000 किताब हो। टोटल हामीले नम्बर अफ आउटगोइङ सेयर कति भयो त यो 10,000 हाम्रो के भयो त नम्बर अफ आउटस्ट्यान्डिङ सेयर हो। भनेपछि यो के भयो हामीसँग अथोराइज क्यापिटल 20 लाख भयो, हामीले इस्युड गर्यो कति 10 लाख। 10 लाख मध्ये हामीले प्रमोटरलाई कति गर्यो 6 लाख र पब्लिकमा कति गर्यो भन्दाखेरि 4 लाख। अब यही प्रमोटर पब्लिक तपाईँले कति पर्सेन्ट प्रमोटर छ कति पर्सेन्ट पब्लिक छ हेर्दाखेरि चाहिँ तपाईँले सिम्पल यहाँ पनि जान सक्नुहुन्छ नेप्सी अल्फामा। नेप्सी अल्फामा जानुहोस् तपाईँले। नेप्सी अल्फामा गइसकेपछि यहीँ तपाईँले हेर्नु भने सपोज CGH को तपाईँले यहाँ क्लिक गर्नु भने माथिको क्लिक गर्नु भने यहाँ कति छ प्रमोटर भने 88% प्रमोटर छ अनि पब्लिक कति छ भन्दाखेरि 12% को प्रमोटर छ। भनेपछि 88% प्रमोटर भयो र पब्लिक कति भयो त 12% यहाँ इस्यु गर्यो। भनेपछि यहाँ 10 लाख छ भने 88% चाहिँ उसले प्रमोटर इस्यु गर्यो र पब्लिक कति गर्यो भन्दाखेरि 12% गर्यो। भनेपछि कुन कम्पनीबाट तपाईँले प्रमोटर पब्लिक कन्भर्ट हुन्छ भने सपोज तपाईँले चाहिँ ब्याङ्क विकास ब्याङ्क फाइनेन्स र माइक्रो फाइनेन्स अनि त्यसै गरी लाइफ र नन लाइफ चाहिँ 100% के हुँदैन भन्दाखेरि पब्लिकमा आउँदैन। बाँकी रहेको जति छ सबै के हुन्छ भन्दाखेरि तपाईँलाई प्रमोटरको 3 वर्षपछि के गर्छ भन्दाखेरि यो पब्लिकमा कन्भर्ट हुन्छ। भनेपछि हाइड्रो पावर भयो, म्यानुफ्याक्चरिङ भयो, अरू होटलहरू भयो, अरू सबै जति कम्पनी छन् ती सबै कम्पनी के हुन्छ भन्दाखेरि प्रमोटरबाट के हुन्छ पब्लिकमा कन्भर्ट हुन्छ। भनेपछि अब हामीले यहाँ के हेरौँ भने हामीले इस्युड कति गरौँ 20 लाख गरौँ, हामीले अथोराइज कति भयो 20 लाख भयो, इस्युड कति भयो 10 लाख भयो, प्रमोटर कति भयो 6 लाख भयो र पब्लिक कति भयो हामीसँग 4 लाख भयो। अब सब्सक्राइब सेयर क्यापिटल भनेको चाहिँ यो त हामीले इस्यु गऱ्यौँ तर 100% सब्सक्राइब भयो भने
100% सब्सक्राइब भयो, प्रमोटरको पनि पब्लिकको पनि 100% सब्सक्राइब भयो भने चाहिँ के हुन्छ भन्दाखेरि प्रमोटर त हामी भएको हुन्छौँ, कुनै सब्सक्रिप्सनको कुरा आउँदैन। पब्लिकमा 100% सब्सक्राइब भयो भने के हुन्छ भने सब्सक्राइब क्यापिटल र इस्युड क्यापिटल के हुन्छ, सेम नै हुन्छ। र अर्को पनि के हुन्छ भन्दाखेरि जति % सब्सक्राइब भयो, अनसब्सक्राइब भयो भने पेड अप क्यापिटलमा तल आउँदाखेरि चाहिँ सेम नै हुन्छ। भने चाहिँ 20 लाख तपाईँले अथोराइज क्यापिटल भयो र 10 लाख हामीसँग के भयो त पेड अप क्यापिटल हो। अनि चाहिँ पेड अप क्यापिटल र इस्युड क्यापिटल र पेड अप क्यापिटलमा के फरक छ भने यदि इस्युड गरेको सबै सेयर चाहिँ सब्सक्राइब भएन भने पेड अप क्यापिटलमा डिफ्रेन्ट आउँछ। होइन भने यहाँ के आउँदैन भन्दाखेरि कुनै पनि डिफ्रेन्स आउँदैन। जति पेड अप क्यापिटल हुन्छ त्यति नै के हुन्छ भन्दाखेरि यहाँ जति इस्युड क्यापिटल हुन्छ त्यति नै के हुन्छ भन्दा यहाँ पेड अप क्यापिटल हुन्छ। अनि चाहिँ तपाईँले नर्मल्ली भनेको चाहिँ हामी एउटा दोकान खोल्यौँ, हामीले 20 लाख रुपियाँ अथोराइज क्यापिटल राख्यौँ, हामीले इस्युड क्यापिटल कति राख्यौँ भन्दाखेरि 10 लाख रुपियाँ हामीले इस्यु गऱ्यौँ। 10 लाख मात्रै हामी प्रमोटरको 60% हामीले इस्यु गऱ्यौँ र पब्लिकको हामी कति गऱ्यौँ भन्दाखेरि 40% हामीले के गऱ्यौँ, इस्यु गऱ्यौँ। र पेड अप क्यापिटल हामीसँग कति भयो त भने 10 लाख हो, किन हामीसँग के भयो त 100% के गर्यो भन्दाखेरि सब्सक्राइब गर्यो। अनि चाहिँ 100% सब्सक्राइब भयो भने यहाँ के हुन्छ भन्दाखेरि यो इस्युड क्यापिटल र पेड अप क्यापिटलको सेम नै हुन्छ, कुनै फरक हुँदैन। अनि चाहिँ त्यही भएर यहाँ तपाईँले हेर्नु भने अथोराइज क्यापिटल भनेको टोटल हो, यो इस्युड सेयर क्यापिटल भनेको एप्रुभ क्यापिटल हो। अर्गनाइजेसनले जुन एप्रुभ गर्छ त्यो एप्रुभ क्यापिटल हामीले 10 लाख रुपियाँ गरौँ। सब्सक्राइब क्यापिटल भनेको चाहिँ आइपिओ जब इस्यु हुन्छ सबै 100% सब्सक्राइब भयो भने त्यही सब्सक्राइब नै पेड अप क्यापिटल हुन्छ। र पेड अप क्यापिटल हामीले के त भन्दाखेरि हाम्रो अथोराइज क्यापिटल जति छ त्यति नै के हुन्छ भन्दाखेरि हाम्रो पेड अप क्यापिटल हुन्छ। अनि चाहिँ आजको टपिकमा मैले यो चारवटा कुरालाई अथोराइज क्यापिटल, इस्यु क्यापिटल, सब्सक्राइब क्यापिटल र पेड अप क्यापिटल हामीले डिस्क्राइब गरौँ। भोलिको टपिकमा हामी के गर्छौँ भन्दाखेरि यही बेसमा हामी फन्डामेन्टलको चाहिँ बेसमा हामीले सेकेन्ड फेजमा पनि हामी जान्छौँ। यो भनेको टोटल्ली बेसिकको लागि हो, बेसिक पार्टको लागि हो। अब अर्को भनेको चाहिँ मैले यहाँ रजिस्ट्रेसन प्रोसेस छ। तपाईँले सुरुमा के गर्नुहुन्छ भन्दाखेरि गुगलमा जानुहोस्, स्मार्ट टाइप गर्नुहोस्। स्मार्ट टाइप गरिसकेपछि यहाँ जानुहोस्, यहाँ गइसकेपछि यहाँ इक्विटी छ, इक्विटीमा रजिस्ट्रेसन फर्म छ। यो रजिस्ट्रेसन फर्ममा क्लिक गर्नुहोस्, एसआइपी अनि इक्विटी भनेर। यसमा मैले के राखिदिएको छ भन्दाखेरि युजर नेम, युजर इमेल तपाईँले राख्नु पऱ्यो, पासवर्ड राख्नु पऱ्यो, तपाईँको नाम लेखिदिनु पऱ्यो, मोबाइल नम्बर राखिदिनु पऱ्यो, बिओआइडी तपाईँले राखिदिनु पऱ्यो जति आफ्नो छ बिओआइडी, र एक्सपेक्टेड इन्भेस्टमेन्ट हाफ इयरली जुन भन्छ। तपाईँले यदि 1 लाखको इन्भेस्टमेन्ट प्लानिङ छ भने तपाईँले यहाँ 50,000 राख्नुहोस्। यदि तपाईँले 2 लाखको छ भने 1 लाख राख्नुहोस्। यदि 10,000 छ भने 5,000 राख्नुहोस्। यदि 20,000 छ भने तपाईँले 10,000 राख्नु। गरेपछि दुईचोटि कल आउँछ। दुईचोटि कल आउँदाखेरि तपाईँको इन्भेस्टमेन्ट प्लानिङ कति रहेछ त्यो हामी चाहिँ यति टाइप गरेर तपाईँले सबमिट गरिदिनु भने हाम्रो डाटाबेसमा तपाईँले बस्छ र हामी त्यसपछि के गर्छ भन्दाखेरि के पार्टमा जाने त्यतिखेर हामी के गर्छौँ भन्दाखेरि डिस्कसन गर्छौँ। र अब अर्को टपिकमा हामी केमा आउँछौँ भने हामी चाहिँ नेप्स एनालाइसिसमा आउँछौँ। नेप्स एनालाइसिसमा तपाईँले हेर्दाखेरि चाहिँ नर्मल्ली यो क्यान्डल, हिजोको क्यान्डल हामी हेर्छौँ, अस्तिको क्यान्डल हेर्छौँ। एउटा मार्बुजी क्यान्डल बना, इन्डिसेन्ट क्यान्डल बनायो भने इन्डिसेन्ट क्यान्डल बनाएर क्लोजिङ दिँदाखेरि त यही क्यान्डलले नेगेटिभ थियो। त्यही पनि यहाँ के आउँथ्यो भन्दाखेरि योभन्दा माथि चाहिँ गएको भए बाई कल आउँथ्यो, योभन्दा मुनि आयो भने के आउँथ्यो भन्दाखेरि सेल कल आउँथ्यो। भनेपछि योभन्दा मुनि फेरि आयो भने चाहिँ हिजो पनि तपाईँले के दियो भन्दाखेरि बाईभन्दा सेलै के दियो भन्दाखेरि दियो भने चाहिँ योभन्दा माथि जाँदाखेरि बाई गर्नुहुन्थ्यो, योभन्दा मुनि आउँदाखेरि के गर्नुहुन्थ्यो भन्दाखेरि तपाईँले सेल गर्नुहुन्थ्यो। भनेपछि तपाईँले यो दुईवटामा अस्ति पनि क्यान्डलले के दियो भन्दाखेरि सेल नै दियो। त्यसै गरी तपाईँले अब फिबोनाचीको पार्टबाट हामी हेर्छौँ। फिबोनाचीको पार्टबाट हेर्दाखेरि चाहिँ कहाँ छ त यसको सपोर्ट र कहाँ रेजिस्टेन्स छ भन्दाखेरि चाहिँ तपाईँले माथि तलबाट हामी तान्छौँ। तलबाट तान्दाखेरि चाहिँ यही पार्टमा अस्ति हामीले जुन भनेको थियौँ यो 2000 को चाहिँ के छ भन्दाखेरि 2016 2015 को चाहिँ सपोर्ट छ। एरियाबाट पनि त्यही छ, एरियाबाट पनि तपाईँले राख्नु भने एरियाबाट पनि त्यही पाउनुहुन्छ। एरियाबाट तपाईँले यो 2015 र 2015 को चाहिँ सपोर्ट भयो, एरियाबाट पनि त्यही हो। त्यसै गरी इन्डिकेटरबाट तपाईँले कहाँ के छ भने बोलिङ्गरबाट तपाईँले हेर्नुहोस्। बोलिङ्गरबाट तपाईँले हेर्ने भने लोवर ब्यान्ड कति दिएको छ भन्दाखेरि 2000 नै दिएको छ भनेपछि यसको पनि सपोर्ट के भयो त 2000 नै भयो। त्यसै गरी तपाईँले पिभोटबाट हेर्ने भने पिभोटबाट तपाईँले हेर्नु भने पिभोट पोइन्टबाट पनि तपाईँले कति दिएको छ भन्दाखेरि यही 2004 कै सपोर्ट दिएको छ। भनेपछि पिभोटबाट पनि त्यही दियो, बोलिङ्गरबाट पनि त्यही दियो, फिबोनाचीबाट पनि त्यही दियो। त्यसै गरी एरियाबाट पनि के दिएको छ भन्दाखेरि त्यही दिएको छ भन्दाखेरि त्यही 2000 को पोइन्ट के मानिन्छ भन्दाखेरि स्ट्रङ मानिन्छ। त्यसै गरी एमएससीडीले के भन्दैछन्, एमएससीडीले
तपाईँले योभन्दा माथि नै बडा बाउन्स भयो भने एकदमै राम्रो, यदि योभन्दा मुनि भयो भने चाहिँ के हुन्छ भन्दाखेरि नेगेटिभ मानिन्छ। र इचुमेउ क्लाउडले तपाईँले हेर्ने भने इचुमेउ क्लाउडभन्दा के हुनु पर्यो भन्दाखेरि योभन्दा मुनि जानु भएन, यहीँभन्दा माथि बाउन्स हो भने त्यो भनेको बेटर मानिन्छ। यदि योभन्दा मुनि गयो भने चाहिँ फेरि चाहिँ बेरिस मानिन्छ भने चाहिँ योभन्दा मुनि चाहिँ जानु भएन, यही माथि के गर्नु पर्यो भन्दाखेरि 2000बाटै के गर्नु पर्यो भन्दाखेरि बाउन्स गर्नु पर्यो। त्यसै गरी अब डिएमआईले के भन्दैछन्, डिएमआई इन्डिकेटर पनि तपाईँले हेर्ने भने डिएमआईले पनि लगभग डिमान्डभन्दा सप्लाई के त भन्दाखेरि डिमान्ड तल आइसकेको छ, सप्लाई माथि गइसकेको छ भने चाहिँ डिमान्डको पर्सेन्ट डाउन भइरहेछ, सप्लाईको पर्सेन्ट अप भइरहेछ भने यो पनि के भयो त भन्दाखेरि इन्टरसेक्ट भएको छ। यो पनि के देखाएको छ भन्दाखेरि नेगेटिभै देखाएको छ। भनेपछि धेरै पार्टबाट के देखाएको छ भन्दाखेरि नेगेटिभै देखाएको छ। भनेपछि अबको सपोर्ट भनेको 2000मा तपाईँले एकचोटि हेर्नुपर्ने हुन्छ। 2000मा हेर्नुहोस्, 2000मा तपाईँले चाहिँ राम्रो बाउन्स भयो, राम्रो चाहिँ क्यान्डल बनाइदियो भने त्यतिखेर तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि एउटा एकुमुलेसन गर्न सक्नुहुन्छ। अहिले बाइकल आएको छैन, तपाईँले यदि बाइकल आइदियो भने म तपाईँलाई के गर्छु भन्दाखेरि अलर्ट गरिदिन्छु र त्यो अनुसार तपाईँले के गर्नुहुन्छ भन्दाखेरि ट्रेड गर्नुहोस्। हस् त आजलाई यति नै, नमस्ते।